आज यहाँहरूसँग अध्ययन गर्ने परमेश्वरको वचनको शीर्षक छ परमेश्वरप्रति आज्ञाकारी हुने मानिस। यो विषयद्वारा हामीसँगै परमेश्वरको वचन अध्ययन गर्ने समय लिनेछौँ। हालसालै निर्वाचन भएको थियो। निर्वाचनका थुप्रै गतिविधिहरूको दृश्य यहाँहरूले सायद टिभी मार्फत अथवा सडकहरूमा आयोजित कार्यक्रमहरू मार्फत हेर्नुभयो होला। यसरी निर्वाचनका गतिविधिहरू हुँदा उम्मेदवारहरूको कुरा हिजोभन्दा आज फरक छ भन्दै धेरै मानिसहरूले आलोचना गर्ने गर्छन्। किन त्यसो भएको होला? हिजोको भन्दा आजको सोचाइ बदलिएकोले पो हो कि भनेर यस विषयमा ध्यान दिएर सोची हेर्दा मैले यो कुरालाई बुझ्न सकेँ। हामीहरू जिउने हाम्रो वरिपरिको परिवेश हिजोको भन्दा आज फरक हुन्छ अनि आजको भन्दा भोलिको परिवेश फरक हुन्छ। यसकारण उक्त परिस्थितिमा आफूलाई ढाल्नको निम्ति आफ्नो सोचाइ, व्यवहार र बोली पनि बदल्न पुग्ने रहेछ भन्ने कुरा बुझ्न सकेँ। हाम्रो वरिपरिको परिवेश र परिस्थिति यसरी लगातार बदलिरहेको छ। हाम्रो विश्वासको परिवेशलाई हेर्दा पनि 1 वर्ष अघिको सुसमाचारको परिवेश र सुसमाचारको वर्तमान परिवेश कस्तो छ त? निकै बदलिएको छ। विदेशमा रहेर कोरियामा फर्किने अगमवक्ताहरूको कुरा सुन्दा उहाँहरू यसो भन्नुहुन्छ, विदेशमा 2 वर्ष मात्र बसेर कोरियामा आउँदा पनि धेरै सन्तानहरू खोजिएछ र नयाँ मण्डलीहरू पनि थुप्रै खडा भएछ। कति वर्ष पनि नबित्दै कोरियामा फर्कँदा नौलो देशमा आए झैँ लाग्ने गरी वरिपरिको परिवेश धेरै बदलिएछ, विकास भयो भन्ने अर्थमा उहाँहरू त्यसरी भन्ने गर्नुहुन्छ। विश्वासको परिवेशको सवालमा पनि 1 वर्ष अघिको विश्वास र आजको विश्वास अनि 10 वर्ष अघिको विश्वास सबै भिन्न भिन्नै छ। हामीहरू आफू सधैँ परमेश्वरभित्र छु जस्तो लागे पनि संसारको छालले गर्दा परमेश्वरको काखबाट छुटेर टाढा गइरहेका पनि हुन सक्छौँ। हामीले सधैँ आफूलाई जाँच्नुपर्ने कारण पनि यही हो जस्तो लाग्छ। उदाहरणको लागि, एकजना मानिस समुद्रमा एउटा ट्युबमा बसिरहेको थियो। निश्चय नै ऊ समुद्रको किनारातिर ट्युबमा बसिरहेको थियो। संसारको सबै चिन्ता, पीडलाई भुलाउन उसले 30 मिनेटको लागि आफ्नो आँखा बन्द गर्यो। तर त्यो 30 मिनेटको समयले ट्युबलाई टाढासम्म लग्यो। उसले केही पनि गरेको थिएन। उसले आफ्नो हात खुट्टा चलाएको पनि थिएन। ऊ त्यत्तिकै ट्युबमा पल्टेर बसिरहेको थियो। तर 30 मिनेटसम्म बतास र छालले उसले पत्तो पाउन नसक्ने गरी ट्युबलाई समुद्रको किनारभन्दा निकै टाढा पुर्यायो। 30 मिनेटपछि आँखा खोली हेर्दा आफूले केही नगरेको भए पनि ऊ समुद्रको किनारभन्दा धेरै टाढा जोखिमयुक्त खुल्ला समुद्रतिर गइरहेको थियो। हाम्रो विश्वासको सन्दर्भमा पनि उस्तै हो। आफू सधैँ उही ठाउँमा छु जस्तो लागे पनि वरिपरिको परिवेश र परिस्थितिहरूले हामीलाई परमेश्वरबाट टाढा लगिरहेको हुन सक्छ। त्यस्तो अवस्थामा हामीहरू प्रत्येक दिन जिरहेका छौँ। यसकारण बाइबलमा सधैँ कसो गर्न भनिएको छ त? वचनमा ध्यान दियो भनिएको छैन र? परमेश्वरको वचनमा टाँसिएर रहेनौ भने हामीले पत्तो नपाइकन हाम्रो आत्मिक परिवेश आजको भन्दा भोलि फरक हुन सक्छ। त्यो मानिस ट्युबमा केही पनि नगरी बसिरहेको थियो। तर 30 मिनेटको अवधिमा समुद्री छालले उसलाई टाढा पुर्यायो। बतासले उसलाई समुद्री किनारभन्दा टाढा जोखिमपूर्ण ठाउँमा धकेलिदियो। यसरी अवस्था छिनछिनमा बदलिने भएको हुनाले हामीले हर दिन हर घडी आफूलाई फर्केर हेर्नुपर्छ। यदि हामी परमेश्वरबाट टाढा पुगेका छौँ भने कसो गर्नुपर्छ होला? सुरक्षित ठाउँतर्फ फर्कनुपर्छ नि,
होइन र? तर केही पनि नगरी बस्यौँ भने के हुन्छ होला? आफू सधैँ उही ठाउँमा छु, परमेश्वर भित्रै छु जस्तो लागे पनि वरिपरिका थुप्रै परिस्थितिहरूले हामीलाई टाढा पुर्याइरहेको हुन्छ। यो नै हाम्रो अवस्था भएकोले त्यसो हुन नदिन हामीले के गर्नुपर्छ होला? सबैभन्दा उत्तम तरिका नै सधैँ परमेश्वरको वचनमा ध्यान दिनु र परमेश्वरको वचनमा आज्ञाकारी हुनु हो। हामी 1 तिमोथी अध्याय 6 को शिक्षा एकपटक सँगै हेरौँ। 1 तिमोथी 6 को 3 मा, यदि कसैले अरू सिद्धान्त सिकाउँछ र हाम्रा प्रभु येशू ख्रिस्टको उचित वचन र ईश्वर भक्ति अनुसारको शिक्षासँग सहमत हुँदैन भने, अर्थात् त्यसमा आफ्नो सारा हृदय लगाउँदैन भने, त्यो घमण्डले फुलेको हुन्छ र त्यसले केही जानेको हुँदैन। त्यसले व्यर्थको वाद विवाद गर्छ र एक शब्द लिएर झगडा गर्न खोजी हिँड्छ। यी कुराहरूले डाह, कलह, बदनामी र खराब शङ्काहरू उत्पन्न गराउँछन् र बुद्धि भ्रष्ट भएका र सत्यबाट अलग भएका मानिसहरूका माझमा कचिङ्गल उठाउँछन् अनि भक्ति चाहिँ फाइदा उठाउने उपाय हो भनी तिनीहरू ठान्छन्। हामीहरू आफूले केही गरेको छैन र उही ठाउँमा छु भन्ने सोचे तापनि होसमा आएर वरिपरि हेर्दा बतास र छालले सुरक्षित ठाउँबाट निकै टाढा खुल्ला समुद्रमा पुर्याइसकेको हुने यस्तो आत्मिक अवस्थामा त छैनौँ। हामीले सधैँ आफूलाई फर्केर हेर्नुपर्छ। त्यसो हुन नदिन हामीले के गर्नुपर्छ त? परमेश्वरको वचनमा ध्यान दिनुपर्छ। बाइबलको वचनमा ध्यान दिनुपर्ने अर्को कारण 2 तिमोथी अध्याय 3 मा गएर हेरौँ। 2 तिमोथी 3 को 15 मा हेर्नेछौँ। तिमी बाल्यकालदेखि पवित्र धर्मशास्त्रसँग परिचित छौ, जसले ख्रिस्ट येशूमा भएको विश्वासद्वारा मुक्तिको निम्ति तिमीलाई शिक्षा दिन सक्छ। हामीहरू मुक्ति पाउनको निम्ति परमेश्वरलाई विश्वास गर्दै, परमेश्वरको भय मान्दै परमेश्वरको आराधना गरिरहेका छौँ नि, होइन र? बाइबलको वचनले हामीलाई मुक्तिको निम्ति शिक्षा दिन सक्छ भनिएकोले सधैँ वचनमा ध्यान दिने हामीहरू हुनुपर्छ। वचनमा ध्यान दिने मानिस सधैँ परमेश्वरप्रति आज्ञाकारी हुन सक्छ। वचनमा ध्यान नदिँदा परमेश्वरप्रतिको अनाज्ञाकारिता, आफ्नो सोचाइ, आफूले अहिलेसम्म अनुभव गर्दै आएको कुराको आधारमा परमेश्वरको विरुद्ध कार्य गर्न पुगिन्छ। यसकारण हामीले प्रत्येक दिन परमेश्वरको वचन अध्ययन गर्दै म परमेश्वरको वचनमा आज्ञाकारी हुँदै जिरहेको छु कि छुइनँ भनेर सधैँ आफूलाई फर्केर हेर्ने गर्नुपर्छ। यदि ट्युब टाढा र खुल्ला समुद्रमा पुगिसक्यो भने कसो गर्नुपर्छ होला? चाँडो सुरक्षित ठाउँतर्फ फर्कनुपर्छ। जति गहिरो ठाउँतिर गयो त्यति नै खतरा हुन्छ र परिस्थिति झन खराब बन्न पुग्छ। यूहन्ना 3 को 35 मा हेरौँ। पिताले पुत्रलाई प्रेम गर्नुहुन्छ र सबै थोक उहाँकै हातमा दिनुभएको छ। जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ। जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले के भनिएको छ? जीवन देख्ने छैन। यहाँ भनिएको पुत्रले कसलाई जनाएको छ त? येशूज्यूलाई हो नि। त्रिएक अनुसार हेर्दा येशूज्यू चाहिँ पिता परमेश्वर हुनुहुन्छ। फेरि भन्ने हो भने जसले परमेश्वरको वचन पालन गर्दैन त्यसले के देख्ने छैन? जीवन देख्ने छैन। शरीर धारण गरी यो पृथ्वीमा आउनुहुँदा पुत्रको भूमिका निर्वाह गर्नुभएको मात्र हो। उहाँ नै पिता परमेश्वर हुनुहुन्छ। जसले पुत्रको आज्ञा पालन गर्दैन, अर्थात् परमेश्वरको आज्ञा पालन गर्दैन, त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहिरहन्छ। हामीहरू यो पृथ्वीमा शरीरमा आउनुभएका पिता परमेश्वर र माता परमेश्वरलाई विश्वास गर्दै उहाँहरूको भय मानिरहेका छौँ। यहाँ परमेश्वर शरीर धारण गरेर यो पृथ्वीमा आउनुभएको त्यो युगलाई पुत्रको युग भनिएको छ। यसैया अध्याय 9 मा हेर्दा
उहाँ पुत्र हुनुभए पनि वास्तवमा को हुनुहुन्छ भनिएको छ? सर्वशक्तिमान परमेश्वर, अनन्तका पिता भनिएको छैन र? उहाँ पिता परमेश्वर शरीर धारण गरेर पुत्रको भूमिका निभाउन यो पृथ्वीमा आउनुहुँदा जसले पुत्रमाथि विश्वास गर्छ त्यससित अनन्त जीवन छ, जसले पुत्रको आज्ञा पालन गर्दैन त्यसले जीवन देख्ने छैन भनिएको छ। परमेश्वर शरीर धारण गरेर यो पृथ्वीमा आउनुहुँदा उहाँको आज्ञा पालन नगर्नेहरूले के देख्ने छैन भनिएको छ? जीवन देख्ने छैन। जीवन देख्ने छैन भन्नाले मुक्ति पाउन सक्छन् भन्ने अर्थ हो त? स्वर्ग जान सक्छन् भन्ने अर्थ हो। त्यस्तो जोखिमयुक्त परिस्थिति भए पनि आफ्नो अवस्थाप्रति अनभिज्ञ भएर जिउने मानिसहरू धेरै छन्। त्यस मानिसले ट्युबमा बस्दै मजा लिइरहेको थियो र आफू गहिरो समुद्रतिर गइरहेको पत्तो पाउन सकेन। कतै हामी पनि आत्मिक रूपमा त्यस्तै अवस्थामा त छैनौँ। हामीले प्रत्येक दिन आफूलाई फर्केर हेर्नुपर्छ, किनभने हाम्रो अवस्था र परिस्थितिले हामीलाई सधैँ उही ठाउँमा रहन दिँदैन। हामीलाई परमेश्वरबाट टाढा लैजाने त्यस्ता कुराहरू यस संसारमा असङ्ख्य छन्। आफू उही ठाउँमा छु भन्ने सोचेको भए पनि होसमा आएर हेर्दा एकदम जोखिमपूर्ण ठाउँमा, परमेश्वरभन्दा धेरै टाढा पुगिसकेको अवस्थाहरू धेरै हुन्छन्। यसकारण प्रेरित पावलले प्रत्येक दिन आफूलाई फर्केर हेर्दै परमेश्वरप्रति आज्ञाकारी भए भनेर बाइबलमा वर्णन गरिएको छ। प्रेरित 5:28 सँगै हेर्नेछौँ। हामीले तिमीहरूलाई यस नाउँमा केही शिक्षा नदिने कडा आज्ञा दिएका थियौं, तर तिमीहरूले आफ्ना शिक्षाले सारा यरुशलेम भरिसक्यौ र त्यस मानिसका रक्तपातको दोष हामीमाथि ल्याउन चाहन्छौ। तर पत्रुस र प्रेरितहरूले भने, हामीले मानिसहरूको होइन तर परमेश्वरको के पालन गर्नै पर्छ? आज्ञा पालन गर्नै पर्छ। तिमीहरूको कुरा होइन तर परमेश्वरको वचनमा आज्ञाकारी हुन्छौ भन्ने अर्थ हो। परमेश्वरले सबैलाई सुनाओ भन्नु भएको छ, तर तिमीहरू हामीलाई उहाँको नाउँ सुनाउनबाट रोक्दछौ। हामीले कसको कुरा सुन्नुपर्छ? मानिसको कुरा सुन्नुपर्छ कि परमेश्वरको वचन सुन्नुपर्छ? हामीहरू परमेश्वरको वचन नसुनाइकन बस्नै सक्दैनौँ। पत्रुस र प्रेरितहरूले यसो भने, मानिसको भन्दा परमेश्वरको वचन पालन गर्नु उचित होइन र? भन्दै उनीहरूले जोडका साथ गवाही दिए। हामी 2 कोरिन्थी 10:5 हेरौँ। परमेश्वरका ज्ञानको विरुद्धमा खडा हुने बहसहरू र हरेक अहङ्कारपूर्ण बाधालाई हामी नाश गर्छौँ र हरेक विचारलाई ख्रिस्टको आज्ञा पालन गर्नलाई बसमा पार्छौँ। तिमीहरूको आज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिन हामी तयार बस्नेछौँ भनिएको छ। हामीले शरीरमा आउनुभएका परमेश्वरको शिक्षालाई आज्ञाकारिताका साथ पूर्ण रूपमा पछ्याएमा परमेश्वरले हरेक अनाज्ञाकारितालाई इन्साफ गर्न र दण्ड दिन सक्नुहुन्छ। यदि परमेश्वरले अनाज्ञाकारी सन्तानहरूलाई मुक्ति दिनुभयो भने शैतान र दियावलसहरूले के भन्छन् होला? के तिनीहरूले परमेश्वर धर्मी हुनुहुन्छ भन्छन् होला? तिनीहरूले भन्नेछन् परमेश्वर पक्षपाती हुनुहुन्छ। परमेश्वरले आफ्ना सन्तानहरू अनाज्ञाकारी भए पनि छोडिदिनुहुन्छ, तर शैतानका सन्तानहरूको सानो अनाज्ञाकारिताको लागि पनि दण्ड दिनुहुन्छ। यसकारण परमेश्वरले तिमीहरूको आज्ञाकारिता पूरा भएपछि हरेक अनाज्ञाकारितालाई दण्ड दिनेछु भन्नुभएको छ। तसर्थ सियोनका सबै सन्तानहरू अब परमेश्वरको वचनभित्र रहँदै वचन अनुसार जिउने हुनुपर्दछ। हामी गन्ती अध्याय 32 हेरौँ। आज हामीहरू बाइबलका पदहरूले हामीलाई परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन जिउनु भन्ने शिक्षा दिएको कुरा निश्चित गरिरहेका छौँ। गन्ती 32:11 मैले अब्राहम,
इसहाक र याकुबसित शपथ खाएर प्रतिज्ञा गरेको देशमा मिस्रबाट आएका 20 वर्ष र उभोका कोही पनि पस्न पाउने छैनन्। किन पाउने छैनन् त? किनभने तिनीहरूले पूर्ण रूपले मलाई पछ्याएनन्। हामीलाई राम्ररी थाहा भएको विषय हो, उजाड स्थानको 40 वर्षीय यात्राले चाहिँ वर्तमानमा हामीहरू हिँडिरहेको विश्वासको उजाड स्थानको यात्रालाई जनाउँदछ। उजाड स्थानमा हिँडेका मानिसहरू परमेश्वरले प्रतिज्ञा गर्नुभएको दूध र मह बग्ने कनान देशमा जान नसक्नुको कारणमध्ये एउटा के थियो भनिएको छ? तिनीहरू पूर्ण रूपमा आज्ञाकारी नभएकोले हो भनेर गन्तीको पुस्तकमा वर्णन गरिएको छ। मैले विश्वासको जीवन बिताएको 10 वर्ष भयो, 5 वर्ष भयो भनेर यसरी समयप्रति गर्व गर्ने होइन कि परमेश्वरको वचनमा कतिको आज्ञाकारी हुँदै जिरहेको छु त भनेर आफैलाई सोध्नुपर्छ। यो नै हाम्रो मुक्तिको मापदण्ड हो भन्न सकिन्छ। अन्यथा चाहे 10 वर्ष होस् अथवा 20 वर्ष, पत्तो नपाई गहिरो समुद्रतिर पुगिसकेको हुन्छ कि थाहा हुँदैन। हामीले प्रत्येक दिन आफूलाई फर्केर हेर्नुपर्छ। वचनमा ध्यान दिइरहेको छु कि, वचन अनुसार जिरहेको छु कि, परमेश्वरको वचनमा पूर्ण रूपमा आज्ञाकारी भइरहेको छु कि भन्दै हामीले आफ्नो विश्वासलाई दिनहुँ जाँच गर्नुपर्छ। हामी व्यवस्था 28 को 1 मा हेरौँ। आज मैले तिमीहरूलाई आदेश दिए बमोजिम, तिमीहरूले होसियारी साथ परमप्रभु आफ्ना परमेश्वरका सबै आज्ञाहरू मानेर उहाँको वचन पालन गर्यौ भने उहाँले तिमीहरूलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् भनिएको छ। आशिष पाउने सबैभन्दा उत्तम तरिका के हो भनिएको छ? परमेश्वरको वचनमा आज्ञाकारी हुनु हो। परमेश्वरको वचनबाट टाढा रहेर जिरहेको छु कि अथवा सधैँ नजिक रहेर जिरहेको छु त? हामीले सधैँ सोच्नुपर्छ। हामीले सधैँ ध्यान दिनुपर्ने कुरा भनेको नै परमेश्वरको वचन हो। वचनमा आज्ञाकारी भएर जिरहेको छु कि होइन भने अहिलेसम्म यति धेरै विश्वास गरेकोले यति त परमेश्वरले क्षमा गरिदिइहाल्नुहुन्छ नि भन्ने यस्तो भ्रममा फसिरहेका छौँ त? यस्ता कुराहरूलाई सधैँ फर्केर हेर्न सक्नुपर्छ। यदि हामीले सधैँ परमेश्वरको वचनमा आज्ञाकारी हुने जीवन जियौँ भने परमेश्वरले हामीलाई पृथ्वीका सबै जातिहरूमध्ये श्रेष्ठ तुल्याउनु हुनेछ। परमप्रभु आफ्ना परमेश्वरको वचन पालन गर्यौ भने यी सबै आशिष तिमीहरूलाई लाग्नेछन् भनिएको छ। दाजुभाइ तथा दिदीबहिनीहरू, हाम्रा परमेश्वरको वचनमा कुनै झुट छ र? उहाँले भन्नुभए अनुसार पूरा गर्नुहुन्छ। यो चाहिँ कहिल्यै परिवर्तन नहुने सिद्धान्त हो। यो अनन्तकाल परिवर्तन हुने छैन। तर परिवर्तन हुने चाहिँ हामीहरू हौँ। हामीहरू घरिघरि परिवर्तन हुन्छौँ। हामीहरू संसारको छाल, संसारका मानिसहरूको गलत धारणा, संसारका मानिसहरूको नराम्रो मनस्थिति, सांसारिक सोचाइद्वारा बगाई लगिएर स्वर्गबाट टाढिँदै जोखिमयुक्त परिस्थितिमा भए पनि आफू जोखिममा भएको कुरा पनि थाहा नपाई दयनीय र मूर्ख जीवन जिउन सक्ने भएकोले परमेश्वरले के भन्नुभएको छ त? वचनमा ध्यान देऊ। हामीले वचनमा ध्यान दिएनौँ भने आफू अभिमानी र अनाज्ञाकारी भएको कुरालाई महसुस नगरी उल्टै आफ्नो अनाज्ञाकारितालाई तर्कसङ्गत बनाउन पुग्नेछौँ भनेर बाइबलमा चेतावनी दिइएको छ। तर परमेश्वरको वचनमा प्रत्येक दिन ध्यान दिँदै आज्ञाकारी हुने र वचनको शिक्षा अनुसार जिउने मानिसहरूले चाहिँ भित्र आउँदा र बाहिर जाँदा पनि आशिष पाउनेछन्। तिनीहरूले जे गरे पनि परमेश्वरले आशिष दिनुहुनेछ भनिएको छ। व्यवस्था 28 को वचन जस्तै हामीले 66 भागको बाइबलका सम्पूर्ण वचनमा ध्यान दिएनौँ भने हाम्रो आत्मा जोखिममा पर्नु बाहेक अर्को विकल्प हुँदैन। जोखिममा भए पनि विगतमा आफूले सुसमाचारको निम्ति परिश्रमका साथ कार्य गर्दाको समयमा जस्तै हाम्रो विश्वास अझै पनि राम्रो अवस्थामा छ भनेर हामी सोच्छौँ। त्यसो होइन। म वचनमा कत्तिको आज्ञाकारी भइरहेको छु, वचनमा कत्तिको ध्यान दिइरहेको छु
भनेर हामीले आफूलाई फर्की हेर्नुपर्छ। परमेश्वरको वचन अनुसार, शिक्षा अनुसार जिउने यहाँहरू र म हुनुपर्दछ। हामी लगातार रोमी 5:19 हेर्नेछौँ। किनकि जसरी एउटै मानिसको अनाज्ञाकारिताले धेरैजना के बनाइए, पापी बनाइए भनिएको छ। एकजनाको अनाज्ञाकारिताले गर्दा धेरैजना पापी बनाइए। एकजना नै पापी बनाइए र एकजनाको पापले अरूलाई असर नपारिकनै कुरा समाप्त भएको भए राम्रो हुने थियो। तर धेरैजना पापी बनाइए। लगातार हेरौँ। त्यसै गरी एकजनाको आज्ञाकारिताद्वारा धेरैजना के बनाइनेछन्? धार्मिक बनाइनेछन् भनिएको छ। एकजनाको अनाज्ञाकारिताले धेरैजना पापी बनाइए र एकजनाको आज्ञाकारिताले धेरैजना धार्मिक बनाइनेछन् भनेर बाइबलमा जानकारी दिइएको छ। यो चाहिँ आदम एकजना मानिसद्वारा मानव जाति पापको बन्दी हुन पुगेको र येशू ख्रीष्ट एकजनाको आज्ञाकारिताद्वारा सबै मानिसहरू पापबाट मुक्त भएको कुराको बारेमा वर्णन गरिएको विषय हो। एकजनाको आज्ञाकारिताले मानव जातिलाई मुक्ति दिने भाग्य निर्धारण गर्यो। परमेश्वरको वचनप्रतिको आज्ञाकारिता यति महत्त्वपूर्ण हुन्छ। आज सियोनका सन्तानहरूले पुनः एकपटक आज पर्यन्त विश्वासको बाटोमा हिँड्दै परमेश्वरको वचनमा कत्तिको आज्ञाकारी भएका छौँ अनि आफ्नो गल्तीलाई कत्तिको तर्कसङ्गत बनाउन खोज्दै परमेश्वरको वचनमा अनाज्ञाकारी हुने जीवन जियौँ भन्ने कुरा फर्केर हेरौँ। विश्वासको समयावधि महत्त्वपूर्ण होइन। वरिपरिको परिवेश र परिस्थितिको कारण धेरैजना बगाइलगेका छन्। हिजोको हाम्रो स्थान आज पनि यथावत रहने होइन, तर हामीहरू सधैँ भ्रममा हुन्छौँ। हिजो मेरो विश्वास राम्रो थियो, त्यसैले आज पनि राम्रै हुनेछ। आज राम्रो भएकोले भोलि पनि राम्रै हुनेछ। तर ट्युबमा बसेको त्यो मानिस जस्तै कतै हामीहरू समुद्री छाल अथवा बतासले गर्दा समुद्री किनारबाट झन्झन पर धकेलिरहेका छौँ कि थाहा हुन्न। हाम्रो विश्वासलाई सधैँ परमेश्वरको सामु सही रूपमा स्थापित गराउनको निम्ति चाहिँ के म परमेश्वरको वचनमा प्रत्येक दिन आज्ञाकारी हुँदै जिरहेको छु त भनेर बारम्बार जाँच्नुपर्छ। वचनमा ध्यान दिनुपर्छ। शरीर धारण गरेर यो पृथ्वीमा हामी सन्तानहरूको साथमा रहनुहुने पवित्र आत्मा र दुलहीले हामीलाई दिनुहुने सम्पूर्ण शिक्षामा कत्तिको ध्यान दिँदै जिरहेको छु त। यहाँहरू र मैले यस्तो पूर्ण विश्वासको समय लिनुपर्छ। हामी एफिसी अध्याय 5 गएर एउटा वचन हेरौँ। एफिसी 5:6 कसैले तिमीहरूलाई खोक्रा कुराले धोका नदियोस्, किनकि ती कुराको कारणले को माथि त? अनाज्ञाकारीहरूमाथि परमेश्वरको क्रोध पर्छ भनिएको छ। अन्तिम इन्साफको समयमा परमेश्वरको क्रोध सबै अनाज्ञाकारीहरूमाथि पर्छ भनेर बाइबलमा लेखिएको छ। हामी हिब्रू अध्याय 3 एउटा वचन अझ हेरौँ। हिब्रू 3:14 यदि हामीले हाम्रो सुरुको भरोसालाई अन्त्यसम्म दृढता साथ हामी राख्यौँ भने हामी ख्रीष्टका सहभागी भएका छौँ। अन्त्यसम्म दृढता साथ हामी राख्नको निम्ति चाहिँ परमेश्वरले दिनुभएको सम्पूर्ण वचनमा के गर्नुपर्छ? ध्यान दिनुपर्छ। उक्त वचनमा भरोसा गर्दै वचनलाई पक्रिराख्नुपर्छ। यदि हामीहरू वचन अनुसार जिरहेका छैनौँ भने म परमेश्वरको सुरक्षित काखबाट टाढा जोखिमपूर्ण ठाउँमा जाँदै रहेछु भन्ने बुझ्नुपर्छ। 15 हेरौँ। धर्मशास्त्रले भन्दछ, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय के नपार? कठोर नपार। परमेश्वरको वचनबाट टाढा रहे पनि आफ्नो व्यवहार र आफ्नो सोचाइलाई तर्कसङ्गत बनाउन खोज्नु भन्दा वचनबाट टाढा पुगेका छौँ भने फेरि वचनको नजिक आउनुपर्छ। हामीले आफू टाढिनुको कारण यो त्यो थियो
भनेर अनेकन बहानाहरू बनाए पनि आदिदेखि अन्त्यसम्मको कुरा जान्नुहुने परमेश्वर हुनुहुन्छ। यो बाहेक अर्को कुनै तरिका र बाटो नभएकोले परमेश्वरले उहाँको वचनलाई हाम्रो मुक्तिको मार्गस्वरूप तोक्नु भएको हो। परमेश्वरको वचनभित्र पस्न सकेनौँ भने हामीहरू समुद्री किनारबाट झन्झन टाढा हुँदै समुद्रको बीचमा पुगे पनि खतरा महसुस गर्न नसक्ने मूर्ख मानिस बन्न पुग्नेछौँ। 15मा हेर्दा, आजै तिमीहरूले उहाँको शब्द सुन्यौ भने विद्रोहका दिनमा जस्तै गरी आफ्नो हृदय कठोर नपार। 16मा, सुन्नेहरू को थिए जसले सुनेर पनि विद्रोह गरे? के ती सब तिनीहरू नै होइनन् र जो मोसाको नेतृत्वमा मिश्र देशबाट निस्किआएका थिए? कोसँग उहाँ 40 वर्षसम्म क्रोधित हुनुभयो? के ती पाप गर्नेहरूसँग होइन जुनहरू उजाड स्थानमा मरेर गएका थिए? पाप गरेर उजाड स्थानमा मरेका मानिसहरू के कारणले मरेका थिए त? पद 18मा त्यसको उत्तर छ। लगातार हेरौँ। आज्ञा नमान्नेहरू नै उहाँको विश्राममा कहिल्यै पस्न पाउने छैनन् भनी उहाँले शपथ खानु भएको होइन र? यसैले हामी देख्दछौँ अविश्वासको कारणले नै तिनीहरू पस्न सकेनन् भनेर यसरी बाइबलमा जानकारी दिइएको छ। विश्वास नगरेकाले तिनीहरू आज्ञाकारी हुन सकेनन्। स्वर्गीय पिता माताले दिनुभएको वचन नै अनन्त जीवन र स्वर्गको मार्ग हो भने हामीले आफ्नो सोचाइ सबै हटाउनु पर्छ। ब्रह्माण्डमा धुलोको कण जत्रो यो पृथ्वीमा जिउँदै यदि हामीहरू आफ्नो जीवनको अनुभव र थोरै ज्ञानलाई कुनै ठुलो कुरा झैँ ठानेर ब्रह्माण्डको क्रमलाई सञ्चालन गर्नुहुने परमेश्वरको ज्ञानलाई चाहिँ सानो र हलुका ठान्दै मुक्तिको मार्गबाट लगातार विमुख भइरह्यौँ भने अन्त्यमा हामीले चाह गरेको अनन्त स्वर्गीय राज्य भन्ने गन्तव्य स्थलसम्म पुग्न असफल हुनेछौँ। मायालु सियोनका परिवारहरू, हामीहरू एकजना पनि नछुटी सबै स्वर्गीय घर फर्कनुपर्छ अनि परमेश्वरले दिनुहुने मुक्तिको महान अनुग्रहमा सबैजना सामेल हुनुपर्छ। त्यो अनुग्रहमा सामेल हुनको निम्ति हामीले प्रत्येक दिन आफूलाई फर्केर हेर्नुपर्छ, तर कुनै आधार बिना फर्केर हेर्नुको औचित्य भने हुँदैन। कुनै कुरालाई आधार बनाएर आफूलाई फर्केर हेर्नुपर्छ। त्यसो भए हामीले केलाई आधार बनाएर आफूलाई जाँच्नुपर्छ होला? मैले परमेश्वरको वचनमा आज्ञाकारी हुँदै आज एक दिन अनुग्रहात्मक रूपमा जिएँ त? हिजो वचनमा आज्ञाकारी भएर जिएँ त? यदि होइन भने मेरो आत्मा परमेश्वरबाट कति टाढा पुगेको होला? आफूलाई थाहा नपाइकन हामीहरू पर पुगेका हुन्छौँ। घमण्डले हामीलाई पर लैजान्छ। संसारका धन सम्पत्ति मान सम्मानले हाम्रो दृष्टिलाई धमिलो तुल्याउँछ अनि सांसारिक लोभ र अभिलाषाले हामीलाई परमेश्वरबाट झन्झन टाढिने गराउँछ। तर मण्डलीमा आउँदा हामीले आफू सधैँ उही ठाउँमा भए झैँ सोच्ने गर्छौँ। एकदमै टाढा लगिएको मानिस पनि छ भने अझ नजिक आएको मानिस पनि छ। परमेश्वरलाई सबै कुरा थाहा छ, किनभने उहाँले हाम्रो हृदय हेर्नुहुन्छ। परमेश्वरले यसो भन्नुभएको छ, त्यसैले तपाईँले यसो गर्नुभयो भने आशिष पाउन सक्नुहुन्छ भन्दै मानिसहरूलाई डोर्याउँ अनि सदा सर्वदाको निम्ति परमेश्वरले दिनुहुने अनन्त जीवनको आशिष सँगै प्राप्त गरौँ भन्दै 7 अरब मानिसहरूलाई जीवनको सुसमाचार सुनाऔँ, मानव जातिलाई बचाऔँ भन्नुहुने परमेश्वरको महान इच्छामा सामेल हुने यहाँहरू र म हुन सकौँ भन्दै वचन समाप्त गर्दछु। धन्यवाद।